गाइस यो तरिकाले त जिन्दगी पाल्नु गाह्रो हुने रहेछ है। लगिन छु तपाईँको अब यहाँ ट्राफिकको ड्युटी गर्नु छोडेर यार झ्याम पुतालीहरूलाई जिस्काउँदै बसिरहेको रहेछ। हेलो गाइस एन्ड नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप कि सबैजना सन्चै हुनुहुन्छ र सबैभन्दा पहिलो कुरो गुड मर्निङ सबैजनालाई। आज चाहिँ म दाइको स्कुटी लिएर बजार जाँदैछु, बजारभन्दा माथि बाइपकन बजार। मेरो लागि चप्पल किन्नुपर्ने छ, मेरो चप्पल फाटिसक्यो। आज चाहिँ दाइको स्कुटी चलाइदिएको, मागेर होइन, माग्दा माग्दा गरेर दिएको, त्यही पनि दिन्न होला भनेर बिहान पनि स्कुटी अझै धोइदिएको नि त अलिकति फकाएको क्या। मेरो स्कुटी पनि धोएँ अनि दाइको पनि धोइदिएँ। दाइलाई त थाहा छैन तर अझै फेरि जस पनि गाडी चलाएपछि खाली टु विलर छ चलाउने, टु विलर चलाइदिएपछि म धोइदिने आदत छ त मेरो। एकैछिन पाएको पनि जाने, चप्पल चप्पल किन्ने, त्यसपछि आइहाल्ने र आमामा यो बाटो हेर्दा हेर्दा नि हजुरहरूलाई वाक्कै लागिसक्यो होला। खालि यो पुरानो छत्रे बाटो घट घट्टाङ घुटुङ भएको बाटो मात्रै देखाउँछ भनेर सही हो। एन्टकको के मजा छ भने चाहिँ लङ रनमा के अरे कम्बर दुख्दैन, त्यो मजा लाग्यो। र एकदम नेकेड टाइपको छ क्या, फेरिङ जिउ पनि थाक्दैन। अनि अर्को कुरो, यसको साउन्ड राम्रो छ, सिट पनि कम्फर्टेबल छ, भए पनि यहाँनिर स्पेस कम छ बिचमा चाहिँ यो, अनि सिट मुनिको त्यो डब्बा कटौरा त्यो स्पेस कम छ, त्यही नभए त ठिकै छ। साउन्ड पनि राम्रै छ, अहिले के रेस्ट मुडमा कुदिरहेको रहेछ म। यो चाहिँ एन्टक एन्टक एक्सपी हो, यसको जो दुइटा मुड छ, स्ट्रेट मुड र रेस्ट मुड। स्ट्रेट मुडमा ठिकै चल्छ होइन, पावर पनि ठिकै दिन्छ, माइलेज पनि ठिकै दिन्छ, तर रेस्ट मुडमा चाहिँ अलिक पावर पनि ज्यादा दिन्छ र माइलेज पनि अलिक ज्यादै दिन्छ, रफलाई टक्कर दिन्छ उसकै पऱ्यो भने त। आज म फेरि दिनमा घुम्नु जाने भनेर प्लानिङ गर्दैछु, अहिले चाहिँ चप्पल नकिने भनेर त्यो गरिहाल्नु पऱ्यो, किनकि आज म अब गरम महिना लागिसक्यो त, राति मात्रै जाडो हुन्छ र बिहान दिउँसो त गरम हुन्छ। गरम महिनामा म जुत्ता हातपात लगाउँदै लगाउँदिनँ, त्यही हो म जाडो महिनामा मात्रै जाडो हुन्छ तर जुत्ता लगाउँछु, लिँदाखेरि म त चप्पलै हो, जुत्ता लगाउँछ त्यति जान्दिनँ कि म गरम महिनामा झन् हतपात लगाउँछु। त्यस कारणले चप्पल किन्नु परेन, अलिक मेरो पुरानो भयो चप्पल, किन्नै पर्ने बेला भएको, त्यही कारणले मेरो चप्पल किन्ने सरी नयाँ चप्पल किन्ने हो। गाइस भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। केही सोध्नु पर्ने र केही चिन्ता बुझेको छैन भने कमेन्ट गरिदिनु, म भुलिदिनँ। गाइस आफूले बढौँ यहाँदेखि, यो सही हो भन्छ, यहाँदेखि टक्कै जाने भाइ भगवान्। धेरै दूर छैन भाइ भगवान्, त्यहीँ माथि हो, धेरै मात्रै 3 किलोमिटर जति होला, त्यति पनि छ कि छैन पनि। खिर्की के अरे हाम्रो घर पनि ढुङ्गा टिपेर हाल्यो नि भाइ भगवान्मा झर्छ, त्यो चाहिँ अलिकति गफ लगाएको है। आरामले तेल दिन हतालिनुहुन्न, त्यो दाइको स्कुटी हो। मेरो भए त अर्कै कुरा, दाइले त उसको स्कुटीलाई माया गर्छ, म पनि गर्छु, तर मेरो चाहिँ अलिक माया भन्दा पनि ज्यादा अलिक मतलब अब घटाङ घुटुङ बाटो माया गर्छु भए पनि, यो जग्गामा कुद्छु भनेर एक त सोचिसकेपछि कुदिहाल्ने हो क्या दाइ चाहिँ, जसपट्टि सोच्छ या कुद्दैन पनि, थाहा भयो कुद्दिनँ म यो जग्गामा भनेर जाँदैन क्या हातपात। आमा बिहान त जाडो नै छ, तर दिनमा त गरम हुन्छ, तातो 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 हुँदै जान्छ। गाइको स्कुटी हो, माया गरेर चलाइदिउँ है। र अन्त को कोलाई मनपर्छ गाइस कमेन्ट गरेर भनिदिनु, त्यो पनि होइन तपाईँहरूलाई कुन खाल कुन एन्टक चाहिँ मनपर्छ होइन, एन्टक एक्सपी कि एक्सपी होइन, अनि त्यो के जाति के अरे एडभेन्चरहरू के हो छ हो दिनमा कुन चाहिँ तपाईँहरूलाई मनपर्छ गाइस कमेन्ट गरेर भनिदिनु। अनि रेस एडिक्सन पनि ठिकै छ हो, तर मलाई चाहिँ एक्सपी नै मन पऱ्यो, एन्टकमा अस्ति पावर ज्यादा भएको एक्सपी हो र ज्यादा बिचार भएको चाहिँ एन्टक हो।
थाहा नभएको लागि यो भनेको मैले मलाई त्यति साह्रो ज्ञान त छैन, तर यति चाहिँ मसँग ज्ञान भएको यो एक्सटीमा पनि यसमा पनि फिचर त छ, तर एक्सटीमा जस्तो छैन। रोकिदिन आरामले फेलिदिन लगभग लगभग म बाइबकन पुगेकै भन्दा रहे है, यहाँ अब फुत्रुकै गरेँ फुत्रुकै हो आरामसे जाइन्छ। अब तर आफ्नो स्कुटी चलाएर कि अर्काको स्कुटी चलाउनु ढिका हुने रहेछ, किनकि मेरो अलिक एक्सेसहरू अलिक त्यसको ह्यान्डलहरू अलिकति उयो छ कि, यो त एकदम नेकेट छ त चलाउनु, मतलब सिक्छ हाल्नु कस्तो के आदत भएन अन्त अप्ठ्यारो छ, तर जाने भन्ने रङ्गो छ यस्तो लाग्छ कि अगाडि के अरे जोतिसकेको जस्तो फिल दिन्छ क्या, मोटो छ त बोक्छु रहेछ त्यही भएर। ब्रेक लाग्ने यहाँ अगाडिको ब्रेक हाले त लाग्दै लाग्दैन त माथि गाडी पार्क गर्ने हो लगाइस म अब चाहिँ भएको पनि आइपुगेँ, भएको पनि बजार अझै भित्र पनि बजारै छ, त्योभित्र गएर चप्पल हेर्ने सक्यो भने एउटा चेक पेन्ट पनि लिन्छु होला, ज्यादा दामको लगाउनु न क्या त्यही सहने दामको लगाउनुपर्छ र भनेर प्लान गरिदिन्छु म। चप्पलको हालत पनि हालत चाहिँ भइसक्यो, यहाँबाट नि अप्लाउनु पर्छ फिज फिल्छ यस्तो काम नै होला। ए माथि राख्नुपर्ने चाहिँ त्यो जग्गा खाली छ, मैले हटाइहालोस् अनि राख्नु, कति पुरानो बनाएको रेजिस्ट्रेसन त नयाँ यो गाडी किनेर मात्रै हुन हो माया गर्नुपर्छ। अहिले के भन्छ र कहिले कहाँ राख भन्छ कहिले कहाँ चाहिँ एम अहिले त सब्जीहरू पनि छ, कपडा किन्नु मुनि हो, म पहिला कपडा किन ए यता त सरी अर्कै उल्टो जग्गा आएछु म, यतापट्टि चाहिँ अन्त स्कुटी लगिदिन्छु दाइको, अब यहाँ ट्राफिकको ड्युटी गर्नु छोडेर यार झ्याम पुतालीहरूलाई जिस्काउँदै बसिरहेको रहेछ हरामी छ नि त झ्याम पुताली जिस्काउँदै बस्दो रहेछ क्या मत जिन्दगी छक्कमा हावा कति धेरै हालेको यो मान्छेले, यस्तोमा त ज्यादा पछाड छ र क्या बडी साउन्ड छिटै आउँछ त स्कुटीमा, र गाइस ठिक्क हावा भनेको दुईजना बोक्दाखेरि मेचुक मेचुक हुने खालको हाल्नु ज्यादा एकदम टाइट फुत फुत, झन् एक्लै बोक्ने भयो भने त के दुईजनामा त्यो जुन मिल्ने हावा हुन्छ नि हो त्यो नै कम गरेर एकदम कम्ती हावा राख्नु, किनकि उयो हुन्छ त हावा कम भने जोडले पछार्दैन र बोटीमा त्यति एफेक्ट हुन्न, मतलब त्यसको उयो झन्न के भन्छ कुनै तर ज्यादा भएकोमा चाहिँ चक्कादेखि ड्याममै पछारेर पुरा माथि टाउकोसम्म पुग्छ क्या ड्याम ड्याम, अनि त्यही कारणले बोडी सबै छिटै आउँछ। गाइस अब भिडियोलाई यहाँ अन्तिम गर्दिमै त बाई।